मीना कुमारी चौधरी। हाँ, मीना कुमारी चौधरी। मैं यही श्रीनेरा आधारभूत विद्यालय को प्रवाह हो सर। के रही यहाँ समस्या खास के यहाँ समस्या तो धेरै ठुलो समस्या छ। तपाईको यो क्रोसर सुरुमा वास चलायो, त्यसपछि ढुङ्गा फुटायो, अनि अहिले आएर त्यो गिट्टीहरू सानो सानो गिट्टीहरू पिसेर सिमेन्टी बनाइरहेको छ र यहाँको जनताहरू 20-20 जनामा क्षयरोग लागेको छ। एकदम ग्रसित छन्। तपाईको घर घरमा मुटुको रोगी, प्रेसरको रोगी, त्यसपछि तपाईको यो रुघा, सर्दी, निमोनिया बच्चाहरूमा सब गरिब जनताहरूले कमाएर ल्याइरहेको छ, सबै मतलब लगाइरहेको छ। त्यसरी सबै घर घर पीडित छन्। यहाँ घरहरू सबैजनाको हलिन्छ यो टोलमा। त्यो एउटा भण्टुरामको घर छ, उहाँको त्यो टाइली झरेर टाउको पनि फुट्छ बच्चाहरूको, त्यसको छ। उहाँको के भन्छ बुहारीहरू घरमा त्यो बस्न मान्दैन, आफ्नो घर हुँदा हुँदै पनि बाहिर बस्नु परेको छ। त्यसपछि तपाईको यो के छ, यो बरम बाबाको मन्दिर छ। बरम बाबाको सार्वजनिक मन्दिर हो, सार्वजनिक देवता हो। त्यो मन्दिरको जग्गा पुरै उले कब्जा गरिसकेको छ। अनि त्यसपछि तपाईको यो यहाँको जनताहरू के भन्छ, यो विद्यार्थीहरू छ, विद्यार्थीहरूमा पनि पढ्न वातावरण नभएको ध्वनि प्रदूषणले गर्दाखेरि त्यो विद्यार्थीहरूको कानै नसुन्ने, होमवर्कहरू नगर्ने, त्यस्तो समस्याहरू भइरहेको छ सर। एकदम गम्भीर समस्या छ। त्यही भएर यहाँबाट क्रोसर नसारिकन हुँदैन। अब चल्यो यहाँबाट सार्नै पर्छ। आँखाको रोगी, आँखा यहाँको तपाईहरु चेक जाँच गर्न लगाउनुस्। अहिले भिजन कति चाहिन्छ त्यो कुनै जनतामा छैन। सबैको आँखा खराब भइसकेको छ, सबको आँखा खराब भइसकेको छ सर। यति समस्या छ। अनि त्यो क्षयरोग लागेर अब अरू रोगहरू भएको भए थाहा हुन्थ्यो। यो स्टोनको डस्टले गर्दाखेरि रोग पनि पत्ता लाग्न नसकेर अब एकजना रोगीलाई तपाईको 10-10 लाख 12-12 लाख खर्च भइरहेको छ। अनि 17 यो हेर्नु 17 जनाको यो छ हैन। अनि त्यसपछि अरू जना तपाईको कुनैको स्याहार्न नसक्ने मान्छे भएर माइतबाट गएर अन्तैको हेल्थ पोस्टबाट दबाई खाएको छ। कोही अब बाहिर गएर बसेर खाइरहेको छ। तिनीहरूको रिपोर्ट यसमा छैन सर, अझै थुप्रै बाँकी छ। यसमा 17 जना छन् यस्तो। अनि अब यस्तो समस्याहरू छ सर।